नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। बर्खाको समय चलिरहँदा प्रायजसो व्यक्तिहरूको, तराईका जिल्लामा बसोबास गर्ने धेरैजसो व्यक्तिहरूको आँखा पाक्ने समस्या देखिएको छ। यसको विषयमा हामीले धेरै कुरा नबुझेका र नबुझ्दा यो रोग भयावहको रूपमा फैलिए पनि सक्यो। यसको विषयमा आज हामीले कुराकानी गर्दैछौँ। यसको लागि आज हामीले बोलाएका छौँ लायन्स आँखा अस्पताल बुटवलका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर उपेन्द्रदेव भारी। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? हजुर। यो खास अब हामी सिधै विषयमा प्रवेश गरौँ होइन, यो आँखा पाक्ने समस्या चाहिँ के हो खास? यो रोग हो कि फ्लू हो कि के हो खास? यो चाहिँ जस्तो हाम्रो आँखा पाक्ने रोग भनेर यसलाई चाहिँ हाम्रोमा चाहिँ भाइरल कन्जुक्टिभाइटिस भन्छौँ। यो जुन आँखाको ढकनीको भित्री भाग र जुन हाम्रो यो सेतो भाग, यसमा चाहिँ सेमी ट्रान्सप्यारेन्ट झिल्ली हुन्छ जसलाई हामीले कन्जुक्टाइभा भनिन्छ, र यसैको सङ्क्रमणलाई हामीले कन्जुक्टिभाइटिस भन्छौँ। र यो अब एलर्जीले गर्दा हुनसक्छ, ब्याक्टेरियल कन्जुक्टिभाइटिस पनि हुन्छ, र अहिले जुन यो महामारीको रूपमा लिएको छ यो चाहिँ एक एडेनो भाइरस भन्ने भाइरसको कारणले गर्दा हुने भाइरल कन्जुक्टिभाइटिस हो। अब यो कसरी सर्छ, के हुन्छ यो, यसको सर्ने प्रक्रिया के हुन्छ भनेको एक किसिमको अन्धविश्वास पनि छ होइन, हेर्दैमा आँखा पाक्ने रोग सर्छ भन्ने के हो यो खास? यो चाहिँ एकदम छिटो सर्ने एउटा इन्फेक्सन हो, तर यो आँखा हेर्दैमा, बिरामीको आँखा हेर्दैमा सर्ने चाहिँ होइन। तर यो भाइरस चाहिँ आँखामा, आँसुमा हुने हुँदाखेरि जुन बिरामी सङ्क्रमित व्यक्तिले अब आँखा छोएको, आँसु छोएको भने उसको हातले अरू सामानहरू, टावेलहरू, उसको सङ्क्रमित व्यक्तिहरूको प्रयोग गरेको सामानहरू, जस्तो अब मोबाइलै भयो, स्टेसनरी सामानहरू अफिसमा या घरमा चाहिँ अब टावेलहरू, कपडाहरू सेयर गर्दाखेरि यसबाट चाहिँ छिट्टै सर्दछ। खास यो वर्षायाममै बढी देखिने गरिन्छ होइन, किन यो खास अरू समयमा अलिक कम देखिने या त नदेखिने अवस्था पनि हुन्छ र वर्षायाममा बढी देखिन्छ, के हो किन होला? अब यो चाहिँ धेरैजसो चाहिँ यो वर्षायाममा बढी ह्युमिडिटी हुने अनि सनको एक्सपोजर कम हुने हुँदाखेरि यो भाइरसलाई स्प्रेड हुनलाई चाहिँ यो एकदम उपयुक्त समय भएको हुँदाखेरि यो चाहिँ वर्षायाममै धेरै सर्छ। र अरू वर्ष पनि यो प्राय भइ नै राख्थ्यो, तर यो वर्ष चाहिँ यो महामारीको रूपमा यसले लिएको छ, यसले ठुलो पपुलेसनलाई सङ्क्रमित गरेको छ। र बुटोल भैर मात्रै होइन, तपाईँले हेर्नुभयो भने चितवन, काठमाडौँ गरेर सम्पूर्ण नेपालमा अहिले यो भाइरल कन्जुक्टिभाइटिसको सङ्क्रमण बढिरहेको छ। र यो जस्तो मैले अघि भने जस्तै एलर्जीको कारणले हुने, ब्याक्टेरियाको कारणले हुने चाहिँ कन्जुक्टिभाइटिस चाहिँ अरू मौसममाहरूमा पनि हुन्छ, तर यो जुन यो महामारीको रूपमा जुन यो भाइरल कन्जुक्टिभाइटिस चाहिँ प्रायः यो बर्खायाममै हुन्छ। अब यसका लक्षणहरू पनि मानिसअनुसार फरक फरक देखिन्छन् भनेको, कसैलाई धेरै लक्षण देखिएर पनि यो समस्या भइरहेको, कसैलाई लक्षण नदेखिएर पनि यो समस्या भइरहेको जस्तो हामीले देख्न पनि सक्छौँ र सुनि पनि रहेका छौँ। यो के हुन्छ खास, लक्षण चाहिँ के कस्ता हुन्छन् र मानिसअनुसार फरक फरक हुन्छन् कि हुँदैन? अवश्य नै हुन्छ। जस्तो यो भाइरस सङ्क्रमितबाट सरिसकेपछि यसको इन्क्युबेसन पिरियड भन्ने हुन्छ, यो चाहिँ लगभग एक हप्ताको हुन्छ। यस अवधिमा चाहिँ सिम्टमहरू आइसकेका हुँदैन, र एक हप्तापछि चाहिँ यसको जस्तो सामान्य आँखा रातो हुने, आँसु आउने, बिजाउने हुन्छ, यो चाहिँ लगभग एक हप्तासम्मै रहन्छ। र यो भाइरस चाहिँ यो सङ्क्रमित भइसकेको लगभग दुई हप्तासम्म यो आँखाको आँसु, आँखाको भागमा हुन्छ, र जस्तो आँसुको माध्यमबाट यो नाक घाँटीमा पनि जाने हुँदा कसै कसैलाई चाहिँ जस्तो यो भाइरल फ्लूको जस्तो सिम्टम पनि देखिन सक्छ। बच्चाहरूलाई जस्तो अलिकति सामान्य ज्वरो आउने हुने हुन्छ, त्यस्तो यो जस्तो हाच्छ्यु गर्दा, खोक्दाखेरि पनि सर्न सक्ने चान्स हुन्छ यसको नजिकै बस्ने मान्छेहरूलाई। अब सामान्यतया यो फ्लू हो, एक हप्ता पन्ध्र दिनमा करिब करिब निको हुन्छ भन्ने कुरा पनि छ होइन, अब यसले जटिलता चाहिँ कतिको निम्ति आउँछ? हजुर, अब जस्तो एक हप्तासम्म सामान्य धेरै मानिसहरूलाई चाहिँ पाँच छ दिन, एक हप्तामा चाहिँ सामान्य आँखा रातो हुने, आँसु आउने, बिजाउने भएर आफै निको हुन्छ भने, केही
केही मानिसहरुमा चाहिँ यसको अलि जटिलता पनि हुन सक्छ जस्तो आहाको भित्री भागमा दानाहरु आउने एउटा मेम्ब्रेन जस्तो लाग्ने पहेलो मेम्ब्रेन हामीले सेउडो मेम्ब्रेनस कन्जक्टिभाइटिस पनि भन्छम अनि यस्तोहरुमा चाहिँ अलि आहाको लीडहरु एकदम सुन्निने कचराहरु धेरै आउने यस्तो हुन्छ अनि त्यो मेम्ब्रेनहरु निकाल्दाखेरि अलिकति रगत जस्तो रातो पानी आउने हुन सक्दछ र एक हप्तापछि पनि अझ यो कन्टीन्यु भयो भने यो जुन कन्जक्टिभाबाट संक्रमण चाहिँ आहाको नानी कोर्निया भन्छम त्यसमा पनि सर्ने चान्स हुन्छ त्यस्तो हुँदाखेरि चाहिँ आहाको नानीमा चाहिँ सानसानो घाउहरु देखिन सक्छन् र यस्तो हुँदाखेरि बिरामीलाई यस्तो घाममा हेर्न अप्ठ्यारो हुने रोशनी अलिकति कम भए जस्तो हुने हुन्छ र यो अलिकति जटिलताहरु भयो भने चाहिँ आहा अस्पतालमै गएर नेत्र रोग विशेषज्ञसँग गएर जाँच गराउनुपर्ने हुन्छ र त्यही अनुसार यसको उपचार पद्धति पनि फरक हुन्छ र तपाईले भन्नुभयो जस्तै अब जस्तो अब मानिसको इम्युनिटी पनि हुन्छ कोही हेल्दी छ भने उनीहरुलाई सामान्य चार-पाँच दिनमा ठीक पनि हुन सक्छ कोही पहिल्यै देखि बिमारी छ अरु रोग छ भने यसले जटिलता उत्पन्न गर्न सक्छ अब प्राय उपचार विधिको कुरा गर्दा हैन उपचार विधि गर्दा र यो यसको बारेमा अझै पूर्ण रूपमा जानकारी प्राप्त नहुँदा अनि आफ्नै पिसाबले आँखा छ्याप्यो भने पनि सन्चो हुन्छ भन्ने किसिमको सोच पनि व्यक्तिहरुमा पाइन्छ उपचार विधि चाहिँ यो आँखा पिसाबले आँखा छ्याप्ने विधि कतिको सुरक्षित हो या त चिकित्सकीय उपचार विधि प्रयोग गर्नुपर्छ के भन्नुहुन्छ यसमा हो हामीले देखेका छौ यो त एकदम गलतै हो यो पिसाब गर्ने अनि जस्तो सानो नानीहरु सानो बच्चाहरुमा चाहिँ धेरै जसो आमाहरुले आफ्नो दूध हाल्ने तेल हाल्ने गर्छ यो चाहिँ एकदमै गलत हो यस्तो गर्न हुँदैन र अहिले जुन यो हाल यो जुन भएको जुन यो भाइरल कन्जक्टिभाइटिसमा चाहिँ सुरुको फेजमा चाहिँ हामीले सामान्य लुब्रिकेटिङ ड्रप्स भन्छम त्यो लगाउन सकिन्छ र अलिअलि कचेरा लाग्ने भयो भने एउटा एन्टिबायोटिक पनि लगाउन सकिन्छ र त्यस्तै यति गर्दाखेरि प्राय जसोमा चाहिँ हप्ता दिनमा सबैलाई ठीक भएको छ र त्यसपछि अझ जटिलताहरु जस्तो मैले अघि भने जस्तै आँखाको भित्री भागमा पाप्रा जस्तो परेर रगत आउने एकदम लिडहरु स्वेलिङ हुने कचेरा धेरै लाग्ने अनि घाममा हेर्न अप्ठ्यारो रोशनी अलिकति कम भयो भने चाहिँ अस्पतालमै गएर नेत्र विशेषज्ञसँग जाँच गराएर त्यही अनुसार उपचार गर्नुपर्ने हुन्छ अब तपाई लायन्स आँखा अस्पतालमा हुनुहुन्छ हैन त्यहाँ तपाईले काम गरिरहँदा बुटवलको सबैभन्दा ठूलो आँखा अस्पताल पनि त्यही हो बुटवल क्षेत्रको हैन अब यसो गर्दा त्यहाँ बिरामीहरुको चाप के कतिको छ र त्यहाँ आएका केसहरुको जटिलता के कस्तो पाउनु भएको छ अहिले चाहिँ हाम्रो सामान्य यो बेलामा चाहिँ खास हाम्रोको जुन यो दुई तीन हप्ता देखि चाहिँ आहा पाकेको बिरामीहरु एकदम अत्याधिक आउनु भएको छ र अहिले लगभग हामीसँग त्यही 450-500 को हारारीमा आहाका बिरामीहरु हाम्रो अस्पतालमा आउनुहुन्छ दैनिक रेट हजुर दैनिक त्यसमा चाहिँ लगभग 50% भन्दा धेरै लगभग 200 जतिको हारारीमा यही अहिले जुन जल्दो बल्दो यो आहा पाकेको समस्या छ यही लिएर आउनु भएको छ र त्यसमा चाहिँ जति पनि आहा पाकेको बिरामीहरु धेरै चाहिँ अहिले सामान्य हालेका छन् र केहीमा मात्र चाहिँ यस्तो जुन यो आहा धेरै जटिलता भएर आउनु भएको छ अब सामान्यतया हैन आँखाको सुरक्षा कसरी गर्ने अब अहिले यो रोगको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ हामीले जुन संक्रमित भइसकेको छ उहाँहरूलाई त हामीले उपचार गर्ने भनिसक्यौँ र जस्तो स्कुलहरूमा यो एकदम छिटो सर्ने हुँदाखेरि अब जसलाई लागेको छ बच्चाहरू उहाँहरू चाहिँ दुई चार दिन घरमै बस्ने अनि स्कुल गए पनि उनीहरूलाई छुट्टै त्यो नसरेको विद्यार्थीहरूसँगै नराख्ने छुट्टै राख्ने अनि जस्तो मासमा जस्तो स्कुल भयो बजार अफिस जहाँ धेरै मासमा जाने ठाउँ छ त्यस्तोमा चाहिँ जाँदाखेरि संक्रमित नभएकोहरूले चाहिँ यो सकभर बच्ने चस्मा लगाएर हुन्छ अथवा हातहरू टच नगर्ने किन भन्दा यो हामीले कुनै वस्तुहरू संक्रमितले छोएको वस्तुहरू छोएर सर्ने हुँदाखेरि जथाभावी नछुने र बार बार अब हामीले त्यस्तो भिडभाडमा गइसकेपछि साबुन पानीले हात धुने अथवा सेनिटाइजरले हात धुने र घरिघरि हामीले यो हाम्रो बानी हुन्छ यो औँलाहरू हातले घरिघरि आँखातिर मुखतिर लैराख्ने यस्तो बानी नगर्ने र यस्तै गरेर हामीले जरुरी काम पर्दाखेरि मात्रै भिडभाडमा जाने त्यस्तो गरेर हामीले यो संक्रमित हुनबाट बस्न सकिन्छ अब यो आँखा पाक्ने रोग भनिन्छ हैन यो कति दिनसम्म सर्छ भनेको उपचार पाए पनि नपाए पनि के हुन्छ
मैले अघि भने जस्तो यसको इन्क्युबेसन पिरियड संक्रमित व्यक्तिबाट भाइरस सरिसकेपछि पनि एक हप्तासम्म यसको सिम्टम आउँदैन त्यसपछि प्राय जसोलाई एक हप्तासम्म सामान्य ठिक भइसक्या हुन्छ र कसैलाई केही जटिलता या आँखाको नानीमा संक्रमण सर्यो भने अझै एक दुई एक हप्ता जति लाग्न सक्छ ठिक हुनलाई र त्यसपछि आँखाको नानीमा यदि संक्रमण सकिसकेछ भने चाहिँ अलि लामो समयसम्म यसले समस्या दिन सक्छ त्यस्तोमा चाहिँ हामीले नेत्र विशेषज्ञको अन्डरमा ट्रिटमेन्टहरू गर्नुपर्छ र त्यही अनुसार अब्जर्भमा हस्पिटल पनि आइराख्नुपर्ने हुन्छ अब पछिल्लो समय बालबालिकाहरूमा आँखाको समस्या बढिरहेको भन्दा हामीले देख्न सुन्न पाउँछौँ समस्याहरू बाहिर पनि आइरहेका छन् होइन अब बालबालिकाहरूका आँखा जोगाउन बालबालिका स्वयं अभिभावक लगायतले के गर्न सकिन्छ र के गर्नु आवश्यक देखिन्छ अहिलेको समयमा अहिले यो महामारीको समय मात्रै होइन कि सम्पूर्णमा बाहेकमा चाहिँ जस्तो हामीले बच्चाहरूको जुन दृष्टिदोष पनि हुन सक्ने हुन्छ उनीहरूले चाहिँ भन्न सक्दैनन् जसको अब धेरै नै नदेख्ने छ भने त भन्ला अलिअलि आँखाले नदेख्ने छ जसलाई हामीले दृष्टिदोष भनिन्छ त्यस्तो भयो भने चाहिँ उनीहरूले चाहिँ अब टिभी मोबाइलहरू हेर्दाखेरि पनि टिभी हेर्दा नजिक गएर हेर्ने स्कुलमा पनि पछाडिको बसेर आँखा नदेखिने भइरहेका हुन्छन् र यस्तोमा चाहिँ हामीले त्यही भएर स्कुल जानुभन्दा जस पाँच छ वर्षको उमेर हुँदाखेरि एकचोटि अनिवार्य रूपमा आँखा अस्पतालमा गएर एउटा आँखा जाँच गर्नुपर्ने हुन्छ र हाम्रोको जुन यदि यो पाँच छ वर्षमै हामीले उसलाई सही ट्रिटमेन्ट गऱ्यौँ भने उसलाई उसको पावर अनुसारको चस्मा हामीले दियौँ भने उसको रोशनी सामान्य हुन्छ र यदि हामीले उसलाई ठुलो हुँदासम्म पनि यसको ट्रिटमेन्ट गरेन भने सधैँकोलाई आँखा उसको केही मात्रामा रोशनी कम हुने जस्तो न्यून दृष्टि भनिन्छ त्यस्तो हुने चान्स हुन्छ जसलाई हामीले अल्छी आँखा पनि भन्छौँ त्यस्तो हुने हुन्छ त्यही भएर हामीले चाहिँ बालबालिकाहरूलाई पाँच छ वर्षभन्दा को बेला एकचोटि अनिवार्य आँखा अस्पतालमा जाँच गराउने र अर्को बालबालिकाहरूलाई जस्तो यो मोबाइल टिभी धेरै दिँदाखेरि पनि यसले पनि जुन झन् चस्माको पावर बढाउने र सामान्यलाई पनि अलिकति चस्मा लाउनु पर्ने यस्तो गराउने हुनसक्छ जस्तो मोबाइलहरूमा हानिकारक ब्लू रेजहरू भन्ने हुन्छ त्यसले धेरै हेर्दाखेरि बच्चालाई आँखालाई यसले असर गर्दछ र त्यस्तै गरेर खानपिनमा जस्तो बच्चाहरूलाई जस्तो सागपात तरकारीहरूले पनि आँखालाई भिटामिन ए भएका तरकारी फलफुलहरू खुवाउँदाखेरि उसको आँखालाई राम्रो हुन्छ भनेको सकेसम्म बालबालिकालाई मोबाइल लगायत ब्लुरेज निस्कने प्राविधिक सामानबाट चाहिँ टाढे राखौँ भन्ने सुझाव हजुर हजुर मोबाइल टिभी कम्प्युटरहरू अब हामीले यसो भनिरहँदा होइन अब अलि उमेर पुगेका भनेको वयस्क उमेर समूहका व्यक्तिहरूमा पनि यो समस्या बढिरहेको छ भनेको प्राय व्यक्तिले चस्मा लगाउनु पर्ने बाध्यता अहिलेको अवस्थामा सिर्जना भइरहेको छ अब त्यसको लागि चाहिँ वयस्क उमेर समूहका व्यक्तिहरूले के गर्ने अब वयस्कहरूमा चाहिँ यो जस्तो अफिसहरूमा गर्दाखेरि जस्तो धेरैमा अब आजकल एसी हुन्छ कम्प्युटरमा काम गर्ने हुन्छ यस्तो गर्दाखेरि चाहिँ कम्प्युटरमा काम गर्दाखेरि हाम्रो सामान्य आँखा जुन ब्लिङ्क गर्ने हुन्छ 15-20 एक मिनटमा हामीले गरिराख्नु पर्ने हुन्छ र यो जुन नर्मल फिजियोलोजिकल प्रोसेस हो आँखाको त्यो चाहिँ डिस्टर्ब भइरहेको हुन्छ र अर्को त्यसै यो अफिसभित्रको जुन यो एसीको कन्डिसन छ यसले गर्दाखेरि आँखामा सुक्खापन ल्याउने ड्राई आई भन्छ अनि जस्तो यो कम्प्युटर भिजन सिन्ड्रोम भन्छ यस्तो समस्याहरू देखिन सक्ने हुन्छ र त्यसपछि चाहिँ जुन 45 वर्ष नागिसकेपछि बिस्तारै यो फिजियोलोजिकल चेन्ज हुन्छ जस्तो नजिकको पढ्ने मोबाइलहरू हेर्ने हेर्दा आँखा अलि नदेखिने अलि टाढा लगेर हेर्नुपर्ने त्यस्तो समस्या आउँछ त्यसलाई चाहिँ हाम्रो उमा चाहिँ प्रेसबाइपिया भन्छ त्यसमा चाहिँ हल्का सामान्य अब प्रेसबाइपिक ग्लास लगाएर हामीले यसको उपचार गर्न सकिन्छ र अर्को चाहिँ जस्तो 50-60 वर्ष नागिसकेपछि बिस्तारै मोतीबिन्दु भन्ने एउटा रोग लाग्दछ त्यसले गर्दाखेरि पनि आँखाको रोशनी जाने हुन्छ र जहाँसम्म नेपाल अथवा यो विश्वकै हेर्दाखेरि चाहिँ जुन जति पनि अन्धोपन छ त्यसको लगभग 60-65% चाहिँ यही मोतीबिन्दुकै कारणले गर्दा अन्धोपन हुने गर्दछ र जुन चाहिँ हामीले उपचार गरेर यसको ट्रिटमेन्ट गर्न सकिन्छ अब चस्मा एउटा विकल्प त होला होइन तर कति समयसम्म चस्मा लगायो भने चस्मा नलगाउनु पर्ने अवस्था आउनसक्छ भनेको यति समय बच्चैदेखि बच्चाहरूमा बढी समस्या देखिन्छ भन्ने हामीले भनिरहँदा होइन बच्चाहरूलाई चस्मा लगाउनु पर्ने बाध्यता आयो भने कति समयपछि चाहिँ चस्मा नलगाउनु पर्ला
अब जस्तो यो जुन रिफ्रेक्टिभ इरर अथवा दृष्टि दोष भनिन्छ यसमा चाहिँ यसको त उपचार भनेकै चस्मा लाउनु पर्ने हो र त्यस्तो चाहिँ यो पछि चाहिँ चस्मा लगाउन नपर्ने त्यस्तो त हुँदैन हैन कसै कसैलाई अब सामान्य छ तर हल्का पावरको लाग्नेमा चाहिँ अब पछि नलाग्ने हुने अब हुन सक्ला तर जसलाई अब यो रिफ्रेक्टिभ इरर भन्ने भएको कारणले गर्दा चस्मा लाउनेलाई त लगाउनै पर्छ बरु वर्षै वर्षै जाँच गर्नुपर्छ त्यो चस्माको पावरमा अलिकति थपघट हुन सक्छ ठुलो हुँदै गएपछि केही घट्ने या केही बढ्ने हुन सक्छ तर एकचोटि चस्मा यो रिफ्रेक्टिभ इररको कारणले गर्दा रोशनी गएको र चस्मा लाउनेमा चाहिँ पछि चस्मा लाउन नपर्ने भन्ने हुँदैन चस्मा त लाउनु पर्छ अब आँखाकै केसमा तपाईहरुले काम गरिरहनु भएको छ हैन यसमा अन्य समयमा पनि जटिलताका कुराहरु के कस्तासम्म आएका छन् भनेको अशिक्षा लगायतका कारणले गर्दाखेरि आएका समस्याहरुको बारेमा के भोग्नु हो अब जस्तो एउटा त यही मोतीबिन्दुई भयो जस्तो अब जुन यो जुन लार्ज स्केलमा जसले अन्धोपन गराउँछ यसले अब हाम्रो दूरदराज गाउँमा चाहिँ अब धेरै अब आर्थिक अवस्थाले गर्दाखेरि पनि यो एजुकेसनको कारणले गर्दाखेरि पनि घरमै बसिराख्नु हुन्छ जुन यसको सजिलै उपचार हुन्छ र यस्तोहरूलाई त हामीले शिविरहरूको माध्यमबाट गएर उहाँहरूसँग वहीँकै गएर जाँच गरेर मोतीबिन्दुलाई हामीले ल्याएर अपरेसन गरेर पठाउँछौँ र अर्को भनेको जस्तो हामी अब नेपालीहरू कृषि प्रधान देश भएको हुँदाखेरि यहाँ चाहिँ यो बाली नाली को काम गर्दाखेरि पनि आँखामा चोटपटक लाग्छ र यस्तोमा चाहिँ एउटा सही ट्रिटमेन्ट गर्यो भने चाहिँ हुन्छ तर अब जथाभावी जुन मेडिकलमा गएर औषधि गर्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तै थप जटिलता ल्याएर आँखाको रोशनी गुमेको पनि छ त्यस्तै अब यो जुन एक्सिडेन्टहरूमा पनि अब जुन चोटपटकले गर्दा आँखाको चोटपटक लगाएर रोशनी गएकोहरू पनि हुन्छ र त्यस्तै गरेर एउटा अब जलबिन्दु भन्ने रोग हुन्छ जुन चाहिँ यो आँखाको नसाको डिजिज हो यसमा पनि अब हामीले सुरुमै पत्ता लगायौँ र ट्रिटमेन्ट गऱ्यौँ भने यसको रोशनी हामीले बचाउन सक्छौँ र अब यदि ढिला भयो भने चाहिँ यसमा फेरि यो ग्लाउकोमामा चाहिँ एकचोटि रोशनी गइसकेपछि फेरि हामीले ल्याउन सक्दैनौँ जस्तो मोतीबिन्दुमा अपरेसन गरेर ल्याए जस्तो यसमा चाहिँ एकचोटि यसको नसा सुकिसकेर रोशनी गएपछि फेरि रोशनी चाहिँ आउँदैन यसमा अब उपचारको खर्चको हिसाबमा कुरा गर्दा कतिको महँगो छ यो आँखाको उपचार अब हाम्रो हिसाबले त यो एकदम सस्तै हो जस्तो अब एउटा मोतीबिन्दुको अपरेसन तपाईँको 5,000 हुन्छ 5,000 जतिमा त्यसमा पनि हामीले चाहिँ अब जस्तो यो गाउँमा गरिबहरूलाई चाहिँ हामीले शिविरहरूको मार्फतबाट हामीले चाहिँ फ्रीमै गर्छौँ जस्तो अब हाम्रै बुटोल लाइन्स आँखा अस्पतालको कुरा गर्नुहुन्छ भने पनि हामीले लगभग वर्षमा 3,000 जति अपरेसन गर्छौँ भने त्यसमा लगभग 60-65% यही शिविरको मार्फतबाट हामीले फ्रीमा गर्छौँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि विदेशी दाता संस्थाहरू अब नेपाल गभर्मेन्ट अथवा यहीँ लोकल नगरपालिकाहरू गाउँपालिकाहरूसँग हामी गएर उहाँहरूबाट डोनेसन लिएर हामीले यसरी फ्रीमा गरिरहेको छौँ भनेको मानव जीवनको अति नै महत्त्वपूर्ण विषय पनि सस्तो रूपमा चाहिँ उपचार गर्न तपाईँहरूले सहयोग गरिरहनु भएको छ हजुर एकदम सस्तो खास अब तपाईँको व्यक्तिगत जीवनतर्फ आउँ होइन अब नेत्र रोग विशेषज्ञ बन्नुभयो यो बन्दा यहाँसम्म आइपुग्दा चाहिँ के उतार चढावहरू भोग्नु पऱ्यो जीवनमा हजुर म त अब यहीँ बुटोलकै हो के अरे अब एसएलजीसम्म म यहीँ नै पढेँ अनि त्यसपछि मैले एमबिबिएस चाहिँ रसियाबाट गरेँ त्यसपछि चाहिँ आँखाको आँखा रोगको चाहिँ मैले चाहिँ काठमाडौँ युनिभर्सिटीको नेपालगञ्ज मेडिकल कलेजबाट गरेको हुँ र त्यसपछि आएर मैले 10 वर्षदेखि यहीँ यो बुटोल लाइन्स आँखा अस्पतालमा कार्यरत छु भनेको पारिवारिक साथ सहयोगले चाहिँ तपाईँलाई सफल भन्न एकदमै सहयोग एकदमै परिवारको सहयोग बिना त अब यत्रो लामो जर्नी चाहिँ अलि असम्भव हुन्थ्यो घर परिवारकै सहयोगले गर्दा नि यहाँसम्म पुगे हो अब नेत्र भनेको आँखाकै विषयमा चाहिँ कसरी ध्यान गयो भनेको नेत्र रोग विशेषज्ञ बन्छु भनेर चाहिँ कसरी दिमागमा आयो कसरी के भएको थियो त्यति बेला अब त्यति हाम्रो अब जस यो परीक्षा सिस्टममा चाहिँ अब त्यस्तै अब जाँच दिने हुन्छ त्यसपछि अब जुन हाई ऱ्याङ्कहरूले अब जस्तो तपाईँको अब मेडिसिन सर्जरी गर्छ त्यसपछि चाहिँ अब बचेको जुन सिटहरू हुन्छ त्यसमा चाहिँ अब हामीले अब
त्यो गर्दाखेरि अब मेरो चाहिँ चोइसमा चाहिँ यही आहा पनि पाएँ अनि मलाई पनि यो आहा राम्रै सब्जेक्ट हो त्यही भएर यसमा मैले कतिको आत्मसन्तुष्ट हुनुहुन्छ भनेको अब एक किसिमले एउटा सामाजिक संस्थाले सञ्चालन गरेको भनौँ न एक किसिमले होइन सामाजिक काम गरिरहने संस्थामा आबद्ध भएर निशुल्क समेत आँखाको उपचारहरू गरेर दृष्टि फर्काइरहनु भएको छ कतिको खुसी हुनुहुन्छ बिरामीहरूले के भन्नुहुन्छ अब म यहीँको भएको हुँदाखेरि अब यहाँ जति पनि बिरामीहरू यहाँकाहरूलाई उपचार गर्न पाउँदा जसको रोशनी गएको छ उहाँहरूलाई अपरेसन मार्फत रोशनी आउँदाखेरि जुन बिरामीहरूको जुन खुसी व्यक्त गर्नुहुन्छ जुन अपरेसनपछि जुन नदेख्ने हो भएको र अपरेसनपछि भोलिपल्ट उहाँहरूको जुन त्यो इमोसन देखिन्छ नि त्यसले गर्दा धेरै आत्मसन्तुष्टि हुन्छ धेरै आफ्नो कामको अब खास एउटा समस्या चाहिँ पछिल्लो समय देखिएको जुन अशिक्षाको कारणले पनि देखिएको छ जुन वेल्डिङ गर्ने समुदाय भनेको जो वेल्डिङ गर्नुहुन्छ नि होइन उहाँहरूले चस्मा समेत नलगाउने र जो नयाँले काम गर्दै गर्दा चस्मा नलगाई काम गराउँदा पनि बानी परेपछि यसले देख्छ भन्ने किसिमका कुराहरू पनि भएका घटनाहरू हामीले समाचारमा पनि हामीले प्रकाशन गरेका थियौँ त्यस्ता घटनाहरू पछिल्लो समय आउँछन् कि आउँदैन हजुर आउँछन् कस्तो भन्दाखेरि यो खास वेल्डिङ गर्दा त तपाईँको लाउनै पर्छ किन भन्दा यसले एकदम धेरै प्रकाश हुन्छ र यसमा युभी लाइटले पनि आँखाको जुन पर्दा हुन्छ त्यसलाई चाहिँ ड्यामेज गर्ने हुन्छ र हामीहरूले पनि बेला बेलामा जस्तो यो मैना बगरहरू त्यहाँ गएर हामीले सचेतना त फैलाइरहेका हुन्छौँ त्यही पनि उहाँहरू अब कहिले कामको सिलसिलामा त्यस्तो हुन्छ र कहिलेकाहीँ वेल्डिङ गर्दा सानोतिनो त्यो कणहरू पनि परेर आउनुहुन्छ कहिलेकाहीँ चाहिँ अब त्यस्तै अब डाइरेक्ट त्यो लाइटमा हेर्दाखेरि आँखाको एक्सपोजर ले गर्दाखेरि अलिकति रोशनीमा पनि समस्या भएर आइरहेको हुन्छ त्यस्तोमा चाहिँ अब हामीले चाहिँ अब त्यो जुन सानसानो कणहरू लगाएको ट्राउमा भएकोहरूलाई त हामी त्यही अनुसार उपचार गर्छौँ र जसले त्यो बिना त्यो कालो सिसा वेल्डिङ गरेको हुन्छ उनीहरूलाई चाहिँ हामीले त्यो लगाएर गर्न हामीले सुझाव दिन्छौँ अब सामान्यतया होइन भनेको कुनै पनि लक्षण नदेखि र नियमित आँखा जाँच नगराउने व्यक्तिको भनेको दृष्टि गुम्ने सम्भावना कतिको हुन्छ जस्तै अब उमेर अनुसारै जस्तो अब भन्नुभयो 50-60 लागेपछि बिस्तारै अब मोतीबिन्दुको कारणले रोशनी जाने हुन्छ र जुन यो एजुकेसनको कमी अब गाउँ दुर्गमतिर चाहिँ उहाँको बुढाहरूले जुन यो स्वास्थ्यको सेवा नपाउने कारणले गर्दाखेरि घरमै बसेर बस्दाखेरि चाहिँ एउटा त रोशनी जाने त्यो पनि कारण हुनसक्छ अर्को चाहिँ जस्तो अहिले जुन डायबिटिस बढिरहेको छ र यसले पनि डायबिटिसले पनि हाम्रो पर्दालाई असर गर्दछ र यसमा पनि त्यही भएर हामीले डायबिटिसको पेसेन्टहरूलाई एउटा त सुगर कन्ट्रोल गर्न अर्को चाहिँ कम्तीमा नि वर्षमा एकपटक आफ्नो पर्दा अथवा रेटिनाको जाँच गर्न हामीले सल्लाह दिन्छौँ र डायबिटिसको कारणले पनि अहिले पर्दालाई असर गरेर धेरै रोशनीहरू कम भएको भेटिएको छ अब एक किसिमले प्रदूषित सहर भनेर पनि बुटवल काठमाडौँ लगायतका क्षेत्रमा निकै प्रदूषण बढ्यो भन्ने एक किसिमका रिपोर्टहरू पनि आइरहेका छन् होइन यसले आँखालाई कतिको प्रभाव पारिरहेको छ हजुर प्रदूषणले पनि गर्छ जस्तो प्रदूषण धुलो धुवाँहरूले गर्दाखेरि पनि आँखा पिरो हुने आँखा अब रातो भइराख्ने हाम्रो समस्याहरू जुन अब ड्राई आई पनि गराउने यस्तो समस्याहरू प्रदूषणको कारणले पनि आँखालाई हुने गर्दछ त्यही भएर यो प्रदूषणबाट नै हामी बच्नुपर्ने अब यो आँखाको कसरत लगायतका विधिहरू हुन्छन् के हुन्छ अब यो आँखाको कसरत चाहिँ जस्तो हामीहरूको बच्चाहरूमा धेरै हामीले युज गर्छौँ जसको चाहिँ यो आँखाको जुन मुभमेन्टहरू हुन्छ अनि अलिकति टेढो भएकोहरू त्यस्तोहरूमा चाहिँ हामीले आँखाको एक्सर्साइजहरू पनि हुन्छ हामीहरूका त्यो पनि हामीले सल्लाह दिन्छौँ के विधि हुन्छन् त्यस्तो अब एउटा त अब आँखाको एक्सर्साइजहरू पनि हुन्छ अर्को चाहिँ यसको छुट्टै विधि छ अर्थोप्टिक भनेर त्यसमा गएर त्यो यसको आँखाको एक्सर्साइज गर्ने
सबै मेथडहरु हुन्छ त्यो भयो भने टेढो आँखा भएका हो अलिअलि सामान्य टेढोलाई नजिक गराउने कसै कसैको आँखा यो भित्र नगएर पनि पढ्दा खेरि धेरै टाउको दुख्ने समस्या हुन्छ जसलाई हामीले कन्भर्जेन्स इन्सफिसियन्सी भन्छ त्यस्तोमा आँखाको यो मुभमेन्ट सम्बन्धीमा चाहिँ एक्सरसाइजहरु हुन्छ हामीले हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ होइन बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब अहिले यही जल्दो बल्दो यो आँखाको महामारीको सन्दर्भमा चाहिँ अब हुन त यो दुई तिन हप्ता त भइसक्यो अब अझै दुई तिन हप्तामा बिस्तारै कम हुँदै जान्छ होला र जोलाई अब आँखाको सङ्क्रमित भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ म त्यही भन्छु यो जुन सिम्पल आर्टिफिसियल टियर्स र एउटा कचेराहरू आँखा पाकेको अलि जटिल छ भने एउटा एन्टिबायोटिक पनि लगाउन सक्नुहुन्छ र प्रायःलाई चाहिँ यो एक हप्तामा ठिक हुन्छ र त्यसपछि पनि यस्तो समस्या भइराख्यो या यस्तो आँखाको रोशनी अलिक कम भयो जस्तो लाग्यो घाममा हेर्न अप्ठ्यारो भयो भने म तुरुन्त आँखा अस्पताल आएर जाँच गर्न सल्लाह दिन्छु र जो सङ्क्रमित हुनुहुँदैन उहाँहरूलाई चाहिँ त्यही अब मासमा जाँदाखेरि अलिकति यो सङ्क्रमणबाट बच्ने उपायहरू जुन हाम्रो यो कोरोना महामारी पनि हामीले धेरै सिक्यौँ जथाभावी सामानहरू टच नगर्ने हातहरू साबुन पानीले धोइराख्ने र सङ्क्रमित व्यक्तिबाट एउटा डिस्टेन्समा बनाएर गर्ने र उनीहरूले युज गरेको सङ्क्रमितले युज गरेको सामानहरू युज नगर्ने त्यही नै भन्न चाहन्छु हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार हजुरलाई पनि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो लायन शाखा अस्पताल बुटवलका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर उपेन्द्र देव भारी आज हामीले आँखा पाक्ने रोग यसका लक्षण तथा रोकथाम र उपचार विधिको विषयमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि हामी पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते